सो व्हाट्सअप गाइज एन्ड वेलकम टु माई न्यू भ्लग। अनि यो चाहिँ मेरो कति भ्लग थाहा छैन, मैले धेरै वर्षपछि बल्ल भ्लग हाल्न, धेरै महिनापछि बल्ल भ्लग हाल्न लाग्यो होइन। आज चाहिँ टक्क ल्याएर कुल्यानको पूजा हो होइन, कुल्यानको पूजा। अनि बाहिर सब उस गर्नको लागि रेडी हुनुहुन्छ, बाजा साजा छ होइन। दुईवटा बोका लानेले हाम्रो घरबाट नि त्यो भएर यसो रेडी हुँदैछ होइन। अनि यहाँ दुईवटा खान भएन भएन, यहाँ दुईवटा खान होइन। बाहिर चाहिँ बाहिर यस्तो छैन। अनि अब हामीले चाहिँ एकछिन बाजा बजाउँछौँ नि, हेरौँ है। मेरो काम पनि छ कि त्यहाँ बोका छोरा सम्हाल्न होइन, हेरौँ है। हामीले चाहिँ यहाँ यो म चाहिँ हामीले घुमाउँदैछौँ होइन। अनि अगाडि हुन्छ पछाडि पनि छन् होइन। मैले चाहिँ बिच्चा घन्टी बोकेको सफाले र अनालले बोके छन्। हामीले घुमाउँदैछौँ होइन घर। अहिले बाजा बजाइदिएछ, बाजा फर्केर फेरि आयो कि टेक्नु हुन्न अरे। अनि यो त्यो भएर मैले टेक्दैछन्। ओ यो त बजेको घन्टी त बज्यो, यसले तारले छोकेर बज्यो घन्टी, बजाउँदैन। उसको चढेको छ है। नाच्न मन लागेको छ। रङ्गाउँदै हुनुहुन्छ होइन बोकालाई, काँडालाई रङ्गाउँदै हुन्छ। यसले कस्तरी हेरेको रङ्गिरहेछ यहाँ बोको। ओ यसले टाउको ठोक्या, टाउको लाग्यो टाउको। यो चाहिँ भान्जी छैन होइन के भयो। बोका छ होइन, यिनी छन्, यो बोका छ, यिनीको छ। खोइ पछाडि नि हुन्छ नि, घन्टी बजाइदिने। आमा यहाँ ल ल बजाउनु। बोका अगाडि जानुपर्छ। हामी चाहिँ गाई मन्दिरमा आयो, यो मन्दिर यहाँ काट्ने होइन। मैले यो पनि बोकेँ अहिले, आएर यो बाँस पनि बोकेँ, प्लस यो घन्टी छ, त्यो भएर हल्का गाह्रो बना गाह्रो भयो।
सो गाइज म चाहिँ घर आएँ होइन हाम्रो घर त्यहाँ छैन टक्क लाएर बिस्तर हुनु छ सफल अन्जान मानवी मेरो नाम के भन्दैन मेरो नाम हजुर अग्रिम गुड मानवी चाहिँ अब यहाँ टक्क कहाँ गयो बोका लिएर आयौँ होइन हामीले चाहिँ अब आमा पनि हेर्नुहुन्छ ल अरूको सो गाइज हो नि हामी चाहिँ अब घरमा आएर नि हामीले चाहिँ अब सबलाई चट्ट बनाएर पाकिसक्यो रेडी भइसक्यो हामी मैले ड्रेस चेन्ज भने आउँछ यसो माथि गरौँ अनि 5 कति वर्ष अरे कति वर्षपछि आएको अरे यो कुले पूजा कति वर्षपछि गरेको अरे 10 वर्षपछि बल्ल 10 वर्ष हामी 5 वर्षपछि नि एकचोटि 10 वर्षपछि बल्ल हामीले गर्नुभएको खुसीलाई होइन अब त्यही पनि आफ्नै गाउँको मन्दिरमा होइन अरू ठाउँमा जानु परेन त्यहीँ माथि गयो बनायो खाइसुकै भयो होइन अनि अब चाहिँ मैले त्यो काटेको चाहिँ भिडियो बनाउनु होला सायद होइन बनाउनु हाल्दिनँ बनाए पनि हाल्दिनँ कट गरेर हाल्छु होला अनि भोक पनि लाग्छ बिहान केही खाँदैन है पूजासुजा गरेर आएर यसो रोटीसोटी खाँथ्यौँ अनि अब हामीले ब्लग पनि मैले चाहिँ अब यहाँ ब्लग फिनिसिङ हान्दिउँ भनेर अनि अब ब्लग चाहिँ क्यान्सल हुन्छ होइन हल्का लाउड लाएर सुन्नु होला है मेरो भोइस किनकि उहाँ मैले यसो हेरेको थिएँ है खासी चर्का हालिन्छ यता खासी चर्का हालिन्छ है उयो सोही देख्यो त फोटो हान्दिउँ न त लगाएछ त ल भयो सुन्नु हटाएर मैले खासै लाग्छ कि मलाई खासै चर्का खाएन भोइस अनि सो हल्का भोल्युम चाहिँ एकदम हाई गरेर उस गरिदिनु होला है हामीले बाटोमा नाचेको पनि थियौँ त्यो चाहिँ बनाएन भिडियो होइन हजुर आन्टी चाहिँ जान लानु हस् बाई आन्टी दिदी हो ए दिदी अनि होइन अब चाहिँ भ्लग भ्याइदिउँ होइन भ्लगलाई एन्डिङ गरिदिउँ भक्क अब थ्याङ्क यू फर वाचिङ दिस भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु अनि मैले एकदम बढी एकदम धेरै भयो चाहिँ मैले नहालेको भिडियो अब बल्ल हालिदिएको होइन बाजा बजाएको नि देखाएको नि त मिले त अनि बाजा बजाएको नि देखाइदिन्छु नत्र थ्याङ्क यू फर वाचिङ दिस भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु ल त्यसरी बजाइ यस्तो लानु आउँछ त्यही तिमीहरूको सम्झेर ल बाजा सुन्नु होला तिमीहरू ध्यान केटाहरू ल भयो थ्याङ्क यू फर वाचिङ दिस भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला म देखाउँछु थम्बनेल ल बाई बाई त